पूर्वमा पर्यटनको प्रचुर सम्भावना बोकेको उर्लाबारी नगरपालिका वडा नम्बर 7 रहेको बेतनी सिमसार प्रकृतिको अनुपम उपहार भएर पनि उचित व्यवस्थापन र प्रचार गर्न नसक्दा सोचे जस्तो उपलब्धि हासिल हुन सकेको छैन। पूर्व पश्चिम महेन्द्र राजमार्गको मंगलबारी चोकबाट करिब 1.5 किलोमिटर उत्तर लागेपछि सिमसार क्षेत्र आउँछ। चारकोसे घना जंगलसँगै जोडिएको बेतनी सिमसार करिब 2 बिघा क्षेत्रफलमा फैलिएको छ। यस तालको उत्तर र पश्चिममा घना जंगल पर्दछ भने पूर्व र दक्षिणमा उर्वर भूमि रहेको छ। रमणीय स्थल र सिमसारका दृष्टिले ज्यादै महत्वपूर्ण मानिएको यो तालको संरक्षणका लागि सरकारी तवरबाट खासै पहल नभएको जनगुनासो रहेको छ। स्थानीय संघ संस्थाको पहलमा 2 ताल संरक्षण गरिएको छ। उत्तरमा रहेको ताललाई जीवजन्तुको वासस्थानको रूपमा प्रयोग गरिएको छ। त्यसै गरी दक्षिणपट्टि रहेको ताललाई मानव मनोरञ्जनका लागि डुङ्गा सयर र पौडीको प्रबन्ध गरिएको छ। यस क्षेत्रमा रहेको मिक्लाजोङ डाँडाबाट पूर्वका मनोरम दृश्यहरू देख्न सकिन्छ। सिमसारमा विश्वको दुर्लभ मयूर, कछुवा र विभिन्न जातका माछाहरू पाइन्छन्। जैविक विविधता बोकेको यस ताललाई पर्यटकीय स्थलको रूपमा विकास गर्न जरुरी छ। बेतनी सिमसार क्षेत्रलाई व्यवस्थित र विकसित बनाउनका लागि कार्ययोजना र रकमको अभाव छ। पर्याप्त रकम भएको खण्डमा पिकनिक स्थल, बाल उद्यान, पौडी पोखरी तथा बोटिङ संग्रहालय, वनस्पति अध्ययन तथा उद्यान, वनजन्तु आरक्षणको व्यवस्था गर्न सकिन्छ। सिमसार क्षेत्र विकासमा रकमको अभाव भन्दा पनि भरपर्दो कार्ययोजना र प्रतिबद्धताको कमी भएको छ। उर्लाबारी नगरपालिका, मोरङ जीविस, संसद कोष र स्थानीय संघ संस्थाको सहयोगबाट सिमसार संरक्षणमा सहयोग भएको छ। नेपाल पर्यटन बोर्डले सिमसार क्षेत्रमा होमस्टे सञ्चालन गर्नका लागि तालिम पनि दिएको छ। यो सिमसार क्षेत्रमा विभिन्न प्रकारका वनस्पति, जडीबुटी, जीवजन्तुमा हरिण, मृग, बँदेल, सुनगोरा, कछुवा, अजिङ्गर, घुङ्गी र चराचुरुङ्गीमा कालिज, मयूर, पानीहाँस लगायतका जलचर र थलचरहरू पाइन्छन्। यो सिमसार क्षेत्रलाई वनस्पति सम्बन्धी अध्ययन गर्नेहरूका लागि अनुसन्धानको थलोको रूपमा पनि विकास गर्न सकिन्छ। तालको साइडमा रिसोर्टहरू बनाउने, पिकनिक स्थल बनाउने, तालबाट विद्युत उत्पादन गर्ने, ढुङ्गा सयर गर्ने र सिमसार क्षेत्रलाई मनोरञ्जन स्थल बनाउने योजना रहेको सिमसार क्षेत्रको विकास भयो भने स्थानीय युवा युवतीले रोजगारी पाउँछन्, स्थानीयवासीहरूको आर्थिक स्तरमा परिवर्तन आउनेछ, होमस्टे सञ्चालन गर्न सकियो भने पर्यटकहरू आउने प्रचुर सम्भावना रहेको छ। चारैतिर वन जंगलले घेरेको हुँदा यो सिमसार क्षेत्र रमणीय रहेको छ। मनमोहक दृश्यहरूले पर्यटकहरूको मन सजिलै मोहित बनाउन सक्छ। महेन्द्र राजमार्गबाट नजिकै रहेको यस ताललाई संरक्षण र सम्वर्धन गर्न सकियो भने स्थानीयवासीको भविष्य उज्जवल बन्न सक्छ। त्यसो भएको हुनाले सम्बन्धित निकायबाट यस ताललाई संरक्षण र प्रवर्धन गर्नु अति आवश्यक छ।